र तपाईँहरूलाई थाहा छ होला, संसारमा ठुल्ठुला आर्थिक सङ्कटहरू, विश्वव्यापी आर्थिक सङ्कटहरू आए। 1930 को दशकमा आएको थियो, अनि सन् 2000 भन्दा पहिले 1990 को दशकमा आएको थियो, अनि 2004-05 पनि ठुलो आर्थिक सङ्कट आएको थियो। यही सङ्कटको क्रममा ग्रिसको अर्थतन्त्र अहिलेसम्म पनि उठ्न सकेको छैन। धेरै देशले ऋण दिँदाखेरि पनि ग्रिसले आफ्नो अर्थव्यवस्थालाई राम्रो बनाउन सकेको छैन। र संसारका केही देशहरू यस्ता छन् ती आर्थिक सङ्कटको त्यहाँ असर पनि परेन। त्यसो किनभने ती देशहरूले सहकारितालाई धेरै महत्त्व दिए। इजरायलबाट हामी सिक्न सक्दछौँ, जापानबाट हामी सिक्न सक्दछौँ, यस्ता कतिपय देशहरू छन्, जर्मनीबाट सिक्न सक्दछौँ, जहाँ उनीहरूले सहकारितालाई प्रोत्साहन दिएका छन्। सहकारिता र सामूहिकता, यो सहकारिता र सामूहिकताका हामीले कुन चाहिँ मोडेललाई अवलम्बन गर्ने हो, कसरी उत्पादनमा पनि मानिसहरू संलग्न भएकाहरू एउटा एउटा व्यक्तिहरूलाई एउटा समूहमा आबद्ध गरेर अनि पुँजीको मात्रा बढाएर उत्पादनको साधनहरू पनि आधुनिक साधनहरूको प्रयोग गरेर अनि उत्पादनमा सामूहिक रूपमा लागेर अनि बजारको व्यवस्थापन गरेर अनि बजारमा सामानको बिक्री गरेर ब्रान्ड प्रोडक्टहरू उत्पादन गरेर अनि मान्छेको आकर्षणलाई आकर्षित गरेर त्यो वस्तुप्रति आकर्षित गरेर त्यो सामानको बिक्री र प्रबन्धनलाई बिक्रीलाई प्रबन्धन गर्ने काममा जुटेर जाँदाखेरि मलाई लाग्दछ अनि यस्तो किसिमको हाम्रो सहकारिताको माध्यमहरू अझै धेरै फस्टाउन सक्दछ। त्यसो नभए तपाईँहरूले आधारशिलाले अहिले जुन किसिमले विद्यालयको व्यवस्थापन गर्नुभएको छ, अनि एउटा सानो 15 घर 43 व्यक्तिहरू रहेको यो सानो एउटा सानो युनिट हो, त्यो युनिटको सङ्ख्या 100 हुन सक्दछ, 1000 हुन सक्दछ, 5000 हुन सक्दछ, अनि ती सबैलाई कसरी तपाईँले खास खास सिपहरूमा, त्यसको निम्ति मैले एउटा सोच के बनाएको भन्दाखेरि एउटा मोडेल एग्रिकल्चर फार्मिङ कृषि